तपाईं पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ एकदम सागरजी हैन एउटा कुरा सर एउटा कुरा सुन्नु न पहिला खाते तँलाई भेटौँ मात्र के गर्छु पक् तँलाई तँलाई अब मैले के गर्छु पक् त खातेलाई त खातेले जुन व्यवहार गरे कसले त खातेले गरेको व्यवहार के हो भन्ने कुरा रूपमा देखाउँछु के त खातेलाई पक् यहाँ यो छ यहाँ यो लेखिएको छ के मिलो यहाँ मिलो के केही मिलेको छ यहाँ हुँदै नभएको कुरा यहाँ लेखिएको छ ल हेर्नुहोस् त यसले के देखाउँछ भने डर भर केही पनि छैन उहाँहरूलाई एक रति डर छैन उहाँहरूलाई तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ एकदम सागरजी होइन माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ यो अपराधीहरू हुन् यिनीहरू निजीले चाहिँ म माननीय सभासद हुँ भने उक्त एरियामा विभिन्न स्तरका जनताहरूलाई प्रभावमा पार्ने काम चाहिँ गरेका रहेछन् व्रतबन्ध कार्यक्रममा उनले माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ निमन्त्रण कार्ड पनि उहाँले छाप्नु भएको रहेछ यिनी शिवसेनाको प्रवक्ता हुँ र विश्व हिन्दू युवा सङ्घको चाहिँ म केन्द्राध्यक्ष हुँ भन्ने चाहिँ उहाँले भन्नुभएको छ सभासद भनेर त अब त्यहीँ बसोबास थियो सभासद भयो भन्नुहुन्छ जानुहुन्छ माला लाएर आउनुहुन्छ अब त्यही विषय मेरो चाहिँ 40 लाख रुपियाँको अहिले निलाममा घर जग्गा निकाल्नुभएको छ 40-45 लाखको छ 36 लाखमा मलाई 18 लाख चलाएको 18 लाख बाँकी थियो म उठाइदिन्छु आस्मिनको डाडु पनि मेरो हातमा छ भाउजू चिन्ता नगर म उठाइदिन्छु भन्नुभएको हो अब घरिघरि के भन्ने भने त्यो खसी काट्ने मासु काट्ने ठाउँतिर तपाईँको उनले चाहिँ म रमेश खरेललाई निकाल्ने मिटिङमा जाँदैछु भन्ने हिजो मात्रै तपाईँको बामदेवसँग गौतमसँग मेरो मिटिङ हुँदैछ तपाईँको उसलाई चाहिँ सर्व रमेश खरेललाई डिआइजी भएर मात्रै सर्व गर्न सक्ने भयो अहिले तुरन्तै सर्व गर्न नसक्ने भयो भन्ने कुरा भयो अनि हामीले चाहिँ त्यसो नियोजित रूपमा अब यो यसको चाहिँ अब श्रृङ्खलाबद्ध रूपमा यसको आपराधिक चाहिँ गतिविधि अथवा बोली आइसकेपछि हामीले निर्वाचन आयोग गयौँ निजीले चाहिँ म माननीय सभासद हुँ भने उक्त एरियामा विभिन्न स्तरका जनताहरूलाई प्रभावमा पार्ने काम चाहिँ गरेका रहेछन् व्रतबन्ध कार्यक्रममा उनले माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ निमन्त्रण कार्ड पनि उहाँले छाप्नु भएको रहेछ यिनी शिवसेनाको प्रवक्ता हुँ र विश्व हिन्दू युवा सङ्घ ग्रुप चाहिँ म केन्द्राध्यक्ष हुँ भन्ने चाहिँ उहाँले भन्नुभएको छ तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ एकदम सागरजी होइन तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ एकदम सागरजी होइन मेरो श्रीमतीको नागरिकता चाहिँ दिए छैन त्यसले नठगोस् तर कारवाही चाहिँ उसलाई हुनै पर्छ हुनु पर्यो काम कानुन बमोजिम उसलाई र मेरो आँखा अगाडि त परेकै छैन त्यो मान्छे आँखा अगाडि परेको गर्थेँ त्यसले विदेश जानलाई फिजिकल रिलेसनसिप चाहिन्छ फिजिकल गर्नुपर्छ बहिनी भनेर चाहिँ मलाई कोठामा लगेर जबरजस्ती गर्न खोजेको थियो क्या धेरैपटक खोजेको थियो त्यस्तो त्यस्तो मान्छेलाई किन कारवाही हुँदैन के तर अब मैले बुझ्दै आएँ कि विदेश जानलाई त्यस्तो फिजिकल रिलेसनसिप त्यो केही पनि चाहिँदैन रहेछ क्या
तर त्यस्तै ढाँटेर त्यस्तो गर्दा सुद्धा मैले केही बोल्न सकिनँ, मेरो पैसा त्यत्रो खायो। अब पुलिसलाई आएर मैले निवेदन दिँदाखेरि त्यसलाई कारवाही हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब एक दिनमा मैले त्यहाँ गएर गरेँ, फोन गऱ्यो, अब फोन गरेको भोलि आउँछु भन्दाखेरि भोलि मलाई निषेधाज्ञा हालेर मलाई न अदालत मुद्दा मामिलाबारे के थाहा छ, मेरो फ्यामिली सबै सोझो गाउँको मान्छे भएर गाउँको मान्छे हुनुहुन्छ होइन, त्यो केही थाहा छैन मलाई मुद्दा मामिला। अहिलेसम्म मेरो फ्यामिली एकचोटि पनि मुद्दा मामिलामा फस्नु भएको छैन, त म पहिलोपल्ट यत्रो 20-22 वर्षको उमेरमा मुद्दा मामिलामा फस्नु पऱ्यो त्यो खातेले गर्दा क्या। मलाई यति धेरै छ त्यसो, मेरो त करियर यति धेरै बर्बाद भएको छ नि, सबैबाट मैले कलेजदेखि लिएर सबै मेरो भविष्य नै मैले डामाडोल पाएँ क्या, त्यो त्यसले उसले गर्दा चाहिँ मैले भविष्य नै डामाडोल भएको छ कि। यसको सब जिम्मेवारी चाहिँ त्यो सागर थापा हो कि, यसलाई चाहिँ जसले कडाभन्दा कडा कारवाही हुनु पऱ्यो कि। मलाई त पैसाभन्दा पनि त्यसलाई त फाँसिदियो भने म यति खुसी हुन्थेँ नि, म अगाडि यसरी बढ्थेँ होला, मेरो भविष्य यसरी राम्रो हुन्थ्यो होला, म कहिले सोच्न सक्दिनँ क्या। सिधै कुरा गर्नुपर्दा चाहिँ फाँसी नै त्यसबाट मलाई मेरो पैसै चाहिएन कि त्यसलाई फाँसी दिन्छ भने। कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ, मुभीमा जुन भिलेन हुन्छ नि, त्यो भिलेनले चाहिँ बच्चाको घाँटीमा चक्कु राख्छ क्या चाकु, अनि हिरोलाई के भन्छ भने तँ अगाडि बढिस् कि तैँले तँ एक्सनमा गइस् भने यो बच्चाको घाँटी म चक्कु चलाइदिन्छु भनेर चाहिँ ब्ल्याकमेलिङ गर्छ, इमोसनल ब्ल्याकमेलिङ। तर त्यो हिरोले के गर्छ, बच्चालाई बचाउनको लागि गोली खान पनि तयार हुन्छ। त्यस कारणले गर्दाखेरि समग्र पत्रकारिता बचाउनको लागि, पत्रकारिता राम्रो गर्नको लागि र समग्र जनताको पीडितहरूको आवाज बोल्नको लागि र बदमासहरूलाई खबरदारी गर्नको लागि बिहान बेलुका राति दिउँसो कुनै बेला भनिनु हर बल मसँग धाइरहेको हर पटक आठ के अरे 45,000 40,000 त्यस्तो गरिकन बसाएर ल्याएको। मेरो बिहानबाट चेक काटेर मैले 45,000 चेक हाटा खाएर पसाएर मेरो भाका पुग्यो, चेकमै निकाल्नु पऱ्यो मैले भएको छ। त्यति मात्र नै हेर्नुहोस् न, यो कति दुःखद छ, यस्तो पनि लेख्ने हो भन्नुहोस् त, के लेखेको यो, केही छ यथार्थ यसमा, यस्तो लेखिदिने भन्नुहोस् त ल आफै। उहाँ पनि मान्छे नै होला नि, एकचोटि सोच्नु पर्दैन, एकचोटि विवेक पुर्याउनु पर्दैन। होइन सबैजनाको थ्रोबाट थाहा भइरहेको थियो कि ऊ एनआरएन हुँ भनेर सबैलाई भनि नै रहेछ, सबैलाई एनआरएन हुँ भन्नु भनेको थियो, मैले मतलबै गरेको थिइनँ। अनि मलाई मात्रै होइन, यो मान्छेले मेरै साथीलाई अनि मेरै बहिनीलाई सँग शुद्ध ठगेको थियो, यो ठग्यो क्या। मेरो साथीलाई चाहिँ 1.5 लाख ठगेको थियो, उसले के धम्की लगाएर यताउता गरेर निकाल्यो लियो हजुर, तर मेरो धेरै थियो, मैले अब कसरी निकाल्ने मैले सोचिरहेको थिएँ तर केही गर्न सकिनँ, साथीले चाहिँ लिनुभयो। उहाँले त्यस्तो प्रस्ताव पनि धेरैचोटि गर्नुभयो, सबैको मिडियामै भन्दैछु म होइन, अब यो पर्दाफासै हुन लागेको कुरा भनेपछि किन लुकाइरहनु। मलाई एकचोटि जबरजस्ती साटो बाटोको के हस्पिटलको बिएमसी हस्पिटलको यतापट्टि साइडको होटेलमा लगेर राखेर खाना खाँदा नि अनि यहीँ बसमा चाहिँ यस्तो गर्नुपर्छ भनेर जबरजस्ती गर्दाखेरि म 1 घन्टासम्म रोको रोइ गरिसकेपछि अनि उहाँले मलाई तिनै सागर थापाको श्रीमती यहाँ नाम छ शान्ति बस्नेत थापाले चाहिँ तपाईँले धाक धम्की दिनुभयो भनेर यहाँनिर हामी कहाँ चाहिँ एउटा निवेदन आएको छ, निषेध आएको बेलामा को को पीडित गए, प्रहरी जानुभयो, त्यो त प्रहरीले दिने जवाफ हो, त्यो त पीडितले बोल्ने कुरा हो। त्यो कुरा भइसकेपछि मिडियाले त खिच्छ नि त, निषेध आज्ञामा कसैको घरमा प्रहरी छिरेको जानकारी भयो भने पनि मिडियाले खिच्दैन। नेपाल प्रहरीले
पुर्जी लिएर उहाँको घरमा गएको अवस्था हो यो। उभिएका हामी सागर थापादेखि पीडित भयौँ भन्नेहरू के तिनीहरू पीडित होइनन् सागर थापादेखि? 5.5 लाख 4 वटा सिलिन्डर आएको भनेर र मूल पानी माथि हाइटमा आएर उहाँले भन्नुभयो भनेर चाहिँ अब त्यो पैसा हाम्रो हात परेन होइन। अन उसले अब हरेक थरी मिडियामा जे पनि बोलिदिनु भयो कि सर हामीले पैसा पनि पाएन, हामी पीडितको नाममा देश विदेशबाट चाहिँ हामीलाई सहयोगको लागि पठाएर जुटाएको पैसा हाम्रो हात परेन, उल्टै हामीलाई विभिन्न किसिम बोलेर चाहिँ हामीलाई के हो सागर थापाले के गरे हो खास तपाईँ? मेरो गाउँको केस थियो अनि मलाई त्यो केस न्याय दिलाइदिन्छु त्यसलाई 5 वर्ष जेल हालिदिन्छु भनेर मसित 60,000 खायो त्यही भएर। सञ्जीव रेग्मीका विरुद्धमा जुन अहिले हेडलाइन पीडित समूह भनेर जुन आइरहनु भएको छ उहाँहरूको विषयमा त तपाईँले जस्तो प्रे उसमा साइबर ब्युरोमा पनि अहिले दर्ता छ मुद्दा 993 त्यसको दर्ता नम्बर छ, उहाँहरूले पीडितले उजुरी हालिसक्नु भएको छ। उसको बुढीले चाहिँ जति पनि जे पनि मुख छ मिल्ने मेरो 16 वर्षको छोरीलाई कस्तो कस्तो शब्द पढाएको छ मेरो बच्चालाई अरूसँग झर्न पर्छ मेरो छोरीको फोटो छोडेर हालिदिन्छ उसले के भने उसले आश देखाउनु नआउने थियो नि त यति 5.5 लाख आयो 4 वटा सिलिन्डर आयो बहिनी तपाईँको सहयोग खाता खोल्नुहोस् मलाई त्यति आश नदेखि ऊ भन्नाले को दिदी ऊ भन्नाले को सागर थापा र 5.5 लाख कमला बहिनी 5.5 लाख 4 वटा सिलिन्डर आएको छ तपाईँले भाइको खाता चलाउनु भएको रहेछ तपाईँले आफ्नै खाता खोल्नुहोस् भनेर जानुभयो होइन अनि होला भनेर जुन युट्युबर छ उसलाई पक्राउ पुर्जी जारी भएको अवस्था पक्राउ गर्नको लागि बाटो खुलेको अवस्था अराजक शैलीबाट फुलेर सागर थापाको बारेमा जाने कुरा गर्न चाहनुभयो सागर थापा भन्ने एकजना तर उहाँको सन्दर्भमा जुन लोगो दुरुपयोग गरिएको सन्दर्भमा कुरा के छ त भन्दाखेरि कुनै पनि संस्थाको मातृ संस्था हुन्छ या त आफैमा जाने पूर्ण संस्था हुनु पऱ्यो होइन। उहाँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति दुवै संस्थाले लिखित रूपमा उहाँ चाहिँ हाम्रो सङ्गठनसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेका कारणले अब व्यक्तिले चाहिँ गर्ने कामको चाहिँ जिम्मेवारी स्वयं उहाँले लिनुपर्ने हुन्छ त्यसँग चाहिँ हामीलाई सरोकार छैन कानुनले व्यवहारले ज जसँग उहाँले गर्नुभएको छ त्यो कानुन विपरीत कुरा हो। प्रेसको कलम बन्द गराउने कुरा हो, मुख थुन्ने कुराहरू हो र आम सर्वसाधारण पीडितको आवाजलाई बन्द गराउने एउटा प्रयास हो। सञ्जीव रेग्मी ढल्यो भने सम्झिनुहोस् म यो चाहिँ आज दावाका साथ भन्छु प्रत्येक पत्रकारहरू काँप्नेछन्। महासङ्घले पनि तपाईँको चाहिँ यो सागर थापा हामीसँग रिलेटेड छैन भनेर विज्ञप्ति निकालिसके पछाडि यदि सागर थापाले चाहिँ लोगो दुरुपयोग गर्दै अथवा धर्मका नाममा ठगी गर्दै अथवा तपाईँको चाहिँ म चाहिँ विश्व हिन्दू युवा सङ्घको हुँ होइन अथवा विश्व हिन्दू युवा सङ्घ मेरो हो अथवा चाहिँ विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पैसा ले अथवा विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पाल त्यस्ता खाला कुनै पनि गरेको छ भने होइन त्यसमा तपाईँहरूले अथवा कसैले पनि हामीलाई जानकारी गराएर यदि एभिडेन्स दिन्छ भने हामी सागर थापालाई कारवाहीको लागि अगाडि बढाइदिन सक्छौँ। किन सक्छौँ त भन्दाखेरि विश्व हिन्दू युवा सङ्घले आजसम्म संस्था चलाउनुको लागि अथवा संस्थालाई समृद्ध बनाउनुको लागि भने कसैसँग 2 रुपियाँ पैसा लिएको आजसम्म रेकर्ड छैन होइन। किन भन्दा विश्व हिन्दू युवा सङ्घमा हामी जस्ता अभियन्ताहरूले जागिर खाएर थोरै थोरै पैसा जम्मा गरेर आज हामीले कार्यक्रम गरिरहेका छौँ। वसन्त उके हामी माथि चाहिँ मृगस्थलीमा कार्यक्रम गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा कोही व्यक्ति आउँछ अनि धर्मको नाममा तपाईँ चाहिँ पैसा ठग्दै खाँदै गर्छ भने यसमा तपाईँ चाहिँ विश्व हिन्दू युवा सङ्घले चुप लगाएर बस्ने अवस्था चाहिँ हुँदैन। तपाईँले गरेको प्रश्नको उत्तर यही नै हो। अनुसन्धानकै दायरामा हुनुहुन्छ उहाँहरू त्यस कारणले गर्दा ती मान्छेहरू जसले शान्ति बस्नेतले ममाथि अन्याय भयो भन्नुभयो उहाँले आज आएर जाहेरी दिनुभयो जाहेरी दर्ता भयो त्यसैले गर्दा ती चिजहरूको प्रमाण रह्यो नि त प्रहरीले प्रमाणसहितको जाहेरी लिन्छ जाहेरी बिना कामबाट जाहेरी कसैको पनि लिँदैन घटनास्थलको मुचुर्का उठाउँछ या सिसी क्यामेराका फुटेजहरू लिन्छ घटनास्थलमा देखेका मान्छेहरूलाई तयार गरिन्छ अनि मात्र मुद्दा दर्ता हुन्छ क्या। आज दर्ता भइसके कुराले को सक्कली कुन नक्कली अब थप यस विषयमा बोलिरह्यो भने चाहिँ भोलि अनुसन्धान प्रभावित हुनसक्छ त्यसैले सञ्जीव रेग्मीको हकमा यही नै हो भनेपछि अब सागर थापाले सञ्जीव रेग्मी
गोपालो पक्कै पनि हिरासतमा लिने निवेदन हाल्नुभयो अहिले? निवेदन होइन, फेरि एकपटक यहाँलाई फेरि निवेदन गरौँ, त्यो निवेदन होइन, जाहेरी दरखास्त भनेको चाहिँ आज दरखास्त दर्ता भइसकेपछि नेपालको कानुनले जाहेरी दरखास्त भनेको जुन ढड्डा हुन्छ, अपराधको ढड्डा हुन्छ, त्यो अपराधको ढड्डामा नाम लेखियो, अब सञ्जीव रेग्मी भन्ने मान्छेको नाम लेखियो, त्यस कारणले अब त्यसको दायरा अनुसन्धान गर्ने त प्रहरीको काम हो, भोलि दोषको मात्रा कति हो, कति निर्दोष होला, के होला भोलि प्रहरीले छुट्याउने कुरो हो, तर अब प्रहरी नियन्त्रणमा सञ्जीव रेग्मी आउँछ, आउनुपर्छ, ल्याउँछ प्रहरीले भन्ने हामीलाई विश्वास छ। सागर थापाको माग चाहिँ अब के रहन्छ? सागर थापा होइन, तमाम रूपमा आज हेडलाइन मिडियाबाट पीडित रहेका धेरै पात्रहरू हुनुहुन्छ तपाईँ, धेरै मान्छेहरूको चरित्र हत्या गरेका छन्, धेरै मान्छेको पात्रहरू छ, अब एकपछि अर्को गर्दै उसका विरुद्धमा उजुरी आउँछ, हेर्दै गर्नुहोला तपाईँले, दर्जन सागर थापाको भन्ने थियो नि माइती गरा अवसर उब्रिया थियो अरे, वास्तविक तपाईँहरूलाई म अहिले पनि भन्छु, तपाईँहरूको मिडिया मार्फत भन्छु, वास्तविक रूपमा यो चाहिँ युट्युब जोगाउने सफाई अभियान हो, यो सफाई अभियानमा चाहिँ यस्ता पतित पात्रहरूको विरुद्ध दर्जनौ उजुरी पर्छ, त्यो पनि प्रमाणसहित उजुरी आउँछ, तपाईँहरू प्रतीक्षा गर्नुहोस्। तर यो किसिमको अवस्था चाहिँ यसरी अनि त्यसपछि हामी कानुनको सहारामा जान्थ्यौँ, कानुनले हामीलाई सेभ गर्थ्यो, सकिन्थ्यो, यो किसिमको समाचार आएको यत्तिका समय भइसक्यो, प्रेस काउन्सिलमा पनि उहाँहरू जानुभएको छ, प्रेस काउन्सिलले जे जति गर्ने नगर्ने कुराहरू लगभग सकिसकेको छ। हेर्नुहोस् अब निरन्तर मलाई 4 महिना 5 महिना 6 महिनादेखि निरन्तर पक्षको पक्षै हेडलाइनलाई सकाउँछौँ, सञ्जीव रेग्मीलाई सकाउँछौँ, पहिला पनि एउटा यसो पाइला टेक्दै थियो पत्रकारितामा, हाम्रो विषयमा न्युज निकालेपछि कानुनबाट पनि दुःख दियौँ। सञ्जीवजी, जसरी यो हामीले चाहिँ रिसर्च पनि गऱ्यौँ होइन, विदेशी मुलुकहरूमा चाहिँ प्रहरी प्रशासनले गभर्मेन्ट अथोरिटी त्यहाँ चाहिँ प्रशासनहरूले के गर्छ भन्दा, कुनै व्यक्ति त्यसलाई रिपोर्ट गर्न आयो भने, निवेदन दिन आयो भने चाहिँ उसले रिसर्च गर्छ, त्यो व्यक्ति सम्बन्धित जसले रिपोर्ट गर्दैछ उसको हिस्ट्रीहरू ब्याकग्राउन्ड निकालेर हेर्दछ, र त्यसपछि त्यो निवेदनलाई चाहिँ फरवार्ड गर्ने कि के गर्ने उसले चाहिँ होल्ड गरेर राख्छ, र अनि त्यसपछि त्यो व्यक्ति क्लिन छ भने मात्रै त्यसलाई अगाडि बढाउँछ। अब नेपालमा त्यो किसिमको चाहिँ प्रविधि छैन कि हाम्रो गभर्मेन्ट अथोरिटी प्रशासनसँग, त्यो अथोरिटीसँग चाहिँ त्यो एउटा रिसर्च नभएको हो कि, जसरी अब उहाँले आउने बित्तिकै जस्तै तपाईँले अघि भनिहाल्नुभयो, र यो पहिला पनि चाहिँ सागर थापा भाइरल भएको व्यक्ति हो होइन, उसको धेरै एउटा चाहिँ घटनाक्रमहरूसँग जोडिएको चाहिँ न्युजहरू आइसकेको थियो, त्यो न्युजहरूलाई अनालाइसिस गरेर हेर्ने भने पनि सागर थापा कस्तो व्यक्ति हो भनेर त उहाँलाई त जानकारी त हुन्थ्यो। यसरी हेर्दा फेरि एउटा अहिले चाहिँ पछिल्लो घटनाक्रमहरूमा पत्रकारमाथि एउटा अट्याक बढिरहेको अवस्था छ धेरै ठाउँबाट, र चाहिँ हामीले पछिल्लो घटनालाई पनि हेर्ने हो भने रौतहत काण्डलाई पनि हेर्न सकिन्छ कि त्यहाँ एउटा पत्रकारलाई प्रहरीले नै फसाउन लागेको जुन काण्ड भाइरल भएको पनि थियो। भनेपछि अब यसरी हेर्दै जाँदाखेरि प्रहरी प्रशासनहरू यो जनतासँग पनि धेरै चाहिँ साथीको भावना नभएको अवस्था, जस्तै कहीँ एउटा घटना घट्छ, त्यहाँ घटना एउटा चाहिँ घटना घटिसकेपछि त्यहाँ जनताहरू सडकमा आउनुपर्ने स्थिति, किनभने त्यहाँ चाहिँ प्रहरीसँग जनताले विश्वास नगरिरहेको अवस्था होइन, त्यो पनि देखेको अवस्था, नत्र भने कुनै घटना घटिसकेपछि त्यहाँ त प्रहरीले त्यसलाई चाहिँ यदि राम्रोसँग त्यसलाई अनुसन्धान गरेर चाहिँ कारवाही गर्छ भने जनताहरू सडकमा आउँथेन होइन, भने जनताहरू सडकमा आइरहेको अवस्था पनि, र अहिले पनि तपाईँको चाहिँ केसलाई हेर्ने हो भने पनि तपाईँलाई फोन कल आइरहेको अवस्था होइन, घटनालाई रिसर्च नगरिकन, अनि जसरी जसले तपाईँलाई आरोप लगाए नि त्यो व्यक्तिले इभिडेन्सहरू कलेक्ट गरेर प्रहरी प्रशासनलाई दिनुपर्ने हो, तर पछिल्लो हामीले के सुन्यौँ भन्दाखेरि जसले आरोप लगायो र प्रहरी प्रशासनबाट तपाईँलाई कल आयो र तपाईँले नै एउटा इभिडेन्सहरू दिनुपर्ने भन्ने कुराहरू पनि एउटा आयो, त्यो एउटा आफैमा एउटा चाहिँ अलिकति जोक जस्तो पनि लागिरहेको स्थिति हो। भनेपछि यो एउटा पेरिफेरीलाई हेर्दाखेरि चाहिँ प्रहरी प्रशासनको एउटा नियतमाथि अलिकति प्रश्नचिह्न खडा भइरहेको अवस्था हो कि, किनभने अर्को पाटामा फेरि एउटा चाहिँ यो देशलाई सञ्चालन गर्नको लागि चाहिँ संविधान पनि छ, संविधानभन्दा माथि न प्रहरी प्रशासन छ न हामी पत्रकारहरू छौँ, भनेपछि यसरी अनालाइसिस गरेर हेर्दै हो भने प्रहरी प्रशासनहरूको नियतमाथि अलिकति प्रश्न चिन्ह खडा भएको अब समग्र हामी त्यसरी चाहिँ कुरा गर्न मिल्दैन हेर्नुहोस् होइन, अब केही र कुनै कुनै अवस्थामा मलाई लाग्छ अहिले पनि म स्योर छु उहाँहरूलाई कतिपय कुराहरू कन्फ्युजन भएको छ। सञ्जीव रेग्मी जस्तो एउटा क्लिन निष्कलङ्क पत्रकारिताको धर्मलाई विशुद्ध रूपमा निर्वाह गरेर हिँडेको व्यक्तिलाई ढाल्न पाइयो भने हाम्रो यो जुन गलत क्रियाकलाप छ यसलाई निरन्तर दिन पाइन्छ भनेर उहाँहरूले 4-5 महिनादेखि मलाई निरन्तर पक्षको पक्ष हुनुहुन्थ्यो। अब त अति नै बाबा
जो नैतिकताको पाठ सिकाउनेहरु आज यो नैतिकताहीन काम गरे हामीले त नि आउनु भएको छ मैले त उहाँलाई भगवान श्री श्री पशुपतिनाथले सद्बुद्धि आउन राम्रो शब्दले बोल्दै जो अहिलेको घटनामा अलिकति मैले दर्शकलाई क्लियर होस् भनेर मैले भन्न खोजेको भनेपछि अनि मैले प्रश्नै भने उहाँको हस्बेन्ड आज प्रहरीले नियन्त्रणमा लिएको छ हिरासतमा छ होइन नियतवश रूपमा चाहिँ उहाँले मलाई फसाउनको लागि त्यो खालको निवेदन त्यहाँ आएको हो भन्दाखेरि त्यहाँनिरबाट मलाई त्यति सपोर्ट भएको मैले फिल गरिनँ मैले फेरि पनि कानुनको बाटोमै जानुपर्छ भन्ने ठाने र मैले फेरि अदालतको ढोका ढकढकाएँ र अदालतले चाहिँ केही महिला पत्रकार तपाईँहरू जस्ता साथीहरू पनि कति हुनुहुन्थ्यो मलाई त झम्टिन आएको होइन म हामी महिला हौ मैले जे पनि गरेँ हुन्छ यो पुरुष हो भनेर झम्टने अनि उल्टै चाहिँ हामीमाथि महिलामाथि हातपात गऱ्यो भनेर भोलि त्यो खालको चाहिँ मुद्दा लगाएर यसलाई फसाउने भने यस्तो खालको नियतका साथ आज समग्र प्रेसमाथि अट्याक भएको छ र यसप्रति दुःख र खेद व्यक्त पनि नेपाल पत्रकार महासङ्घले गरिसकेको छ अनलाइन टिभी पत्रकार सङ्घले पनि गरिसकेको छ तपाईँहरूलाई थाहा छैन छ उहाँको त के छ र धेरैलाई अनावश्यक रूपमा मुद्दा हाल्ने दुःख दिने उहाँहरू मुद्दा हार्नुहुन्छ हार्नु भएको छ धेरै मुद्दा तर उहाँहरूको नियत भनेको कानुनमा खेल्ने कानुनलाई घुमाउने लाग्ने नलाग्ने सबै किसिमका मुद्दाहरू दर्ता गर्ने र मान्छेलाई मोरल्ली डाउन गरेर तनाव दिएर टर्चर दिएर धुरुक्क बनाउने त उहाँहरूको विगतले देखाएको छ म कस्टडीमा बस्दा कसैको आत्मसन्तुष्टि हुन्छ नि आउनुहोस् फ्रन्टमा बसिदिन्छु तिन महिनामा बसिदिन्छु सुत दिन्छु ल हिरासतमा तपाईँहरूको यही हो एउटा निर्दोष पत्रकारमाथि जो आज चाहिँ एउटा सच्चा तरिकाले पत्रकारिता गरेर चाहिँ फटाहरूको चाहिँ खबरदारी गर्दै आएकोमा आज यस्ता गिरोहले मान्छे भेला गरेर यसरी दबाब दिँदैमा कस्तो ब्रिफिङ उहाँहरूले सुनिरहनु भएको छ योजना के हो पत्रकार महासङ्घले के उल्लु हो ऊ पत्रकार महासङ्घले त्यसै पक्ष लियो त प्रेस काउन्सिलले बुझ्नु भएको छैन उहाँहरूले बुझिरहनु भएको छ त हाम्रो नियमन निकाय होइन प्रेस काउन्सिल कहाँ के बोल्नुपर्छ हामी पनि छौँ भन्नेसम्म उहाँहरूलाई फिल भइसक्यो उहाँको मन दुखिरहेछ आज देशभरिको जेन्युन पत्रकारको यति मान्नुहोस् मन दुखेको मैले महसुस गरेको छु मेरो पनि मन दुखेको छ आज एकातिर गिरोहबाट प्रताडित हुने शान्ति सुरक्षामा हामीलाई थ्रेट छ हेर्नुहोस् अर्कोतिर केही व्यक्तिहरू जसले कानुनमा टेकेर हिँड्न सक्छन् त्यस्ता व्यक्तिहरूबाट पनि अट्याक भएपछि त्यतिखेर सागर थापा हार्यो भन्ने अर्थ हो सागर थापा हारेको होइन त अदालतबाट अब भन्नुहोस् त चन्द्रकान्त बरालको त्यो यो एजमा उहाँले जुन टर्चर भयो जुन पीडा पाउनुभयो यसको क्षतिपूर्ति कसले दिन्छ भन्नुहोस् त त्यस कारणले गर्दाखेरि उहाँहरूको त कामै यही हो अनावश्यक मुद्दा दर्ता गर्न जाने अनावश्यक दुःख दिने तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ एकदम सागरजी होइन एउटा कुरा सुन्नु न पहिला खाते तँलाई भेटौँला मात्र के गर्छु पक् तँलाई तँलाई अब मैले के गर्छु पक् त खातेलाई त खातेले जुन व्यवहार गरे छस् नि त खातेले गरेको व्यवहार के हो भन्ने कुरा रूपमा देखाउँछु के त खातेलाई पक् रूपमा देखाउँछु के त खातेलाई पक् रूपमा देखाउँछु के त खातेलाई पक् नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो सञ्जीव रेग्मी सञ्जीवजी यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ धन्यवाद छ सञ्जीवजी अहिले जसरी यो केस एकदमै बोलिरहेको छ फेरि पनि सागर थापाजी हिरासतमा जानुभएको थियो त्यसको त्यो न्युज सम्बन्धी चाहिँ सबैलाई जानकारी भइसकेको अवस्था छ र फेरि उहाँ हिरासतमा बाट निस्किसकेपछि फेरि अहिले आजकै दिन सञ्जीव रेग्मीको नाम लिएर चाहिँ सामाजिक सञ्जालमा स्टाटसहरू लेखेर एक किसिमको बदनाम गरिरहेको छ भन्ने कुरा हामीले सुन्नमा आयो खास यो विषय के हो धन्यवाद छ यो विषय वास्तवमा यो विषय नै थिएन यो विषय नै होइन हामीले पत्रकारिता गरिसकिसकेपछि हाम्रो काम कर्तव्य अधिकार के हो
हामीलाई नियमन गर्ने निकाय के हो? प्रेस काउन्सिल हो। हामी आबद्ध भएको अम्ब्रेला अर्गनाइजेसन कुन हो? नेपाल पत्रकार महासङ्घ हो। हामीले प्रेस काउन्सिलको कोड अफ कन्डक्टमा बसेर हामीले समाचारहरू चाहिँ सम्प्रेषण गर्नुपर्छ र समाचार भनेका धेरै प्रकृतिका धेरै प्रकारका समाचारहरू हुन्छन् र खासमा मिडियाले जहिले पनि विकृति विसङ्गति कुसंस्कार व्यतिथि समाजमा भएका कतिपय नराम्रा घटनाहरू लगायतका विषयमा चाहिँ एउटा वाचडगको भूमिका चाहिँ पत्रकार र मिडियाले गर्नुपर्छ। त्यसै क्रममा समाचार त अब धेरै अहिलेसम्म भनौँ न अब मेरो जीवनमा अब समाचारहरू यो हार्ड रिपोर्टिङ भन्थ्यौँ हामी कुनै बेला, त्यस्ता हार्ड रिपोर्टहरू पनि कति बनाइयो के गरियो, कतिपय धम्की पनि आए जीवनमा आउँछन् पत्रकारलाई, किनभनेदेखि कुनै एउटा बदमासले बदमासी गर्छ हामीले वाचडगको रूपमा उसको कुराहरू चाहिँ प्रमाणसहित चाहिँ हामीले जब सम्प्रेषण गर्छौँ भनेपछि धम्की त आउँछ। तर यो किसिमको अवस्था चाहिँ यसरी अनि त्यसपछि हामी कानुनको सहारामा जान्थ्यौँ, कानुनले हामीलाई सेभ गर्थ्यो, सकिन्थ्यो। यो किसिमको समाचार आएको यत्तिका समय भइसक्यो, प्रेस काउन्सिलमा पनि उहाँहरू जानुभएको छ, प्रेस काउन्सिलले जे जति गर्ने नगर्ने कुराहरू लगभग सकिसकेको छ। हेर्नुहोस् अब निरन्तर मलाई 4 महिना 5 महिना 6 महिनादेखि निरन्तर पक्षको पक्षै हेडलाइनलाई सकाउँछौँ, सञ्जीव रेग्मीलाई सकाउँछौँ। पहिला पनि एउटा यसो पाइला टेक्दै थियो पत्रकारितामा, हाम्रो विषयमा न्युज निकालेपछि कानुनबाट पनि दुःख दियौँ, त्यसपछि हामीले चाहिँ यता आफ्नो तरिकाले पनि दुःख दियौँ र उसले चाहिँ पत्रकारिता पनि छाड्यो, उहाँकोमा नाम लिन चाहन्न अहिले, र उहाँले काठमाडौँ पनि छाड्नुभयो। अब सञ्जीव रेग्मी एउटा हिजोको दिनमा मैले कस्ता कस्ता प्रोग्राम टेलिभिजनमा चलाएँ, मेरा पोलिटिकल टक सोहरू के छन्, पोलिटिकल बहसहरू म कसरी गर्छु, र आजसम्म यो मान्छे काहीँ पनि दगेको छैन, काहीँ पनि हल्लिएको छैन। अब हामीसँग पनि हल्लिनेवाला चाहिँ छैन भनेर उहाँहरूले हल्लाउनको लागि, कमजोर बनाउनको लागि, यो सञ्जीव रेग्मीको कुरा होइन क्या, हेडलाइन नेपालको कुरा होइन, कानुन विपरीत कुरा हो, प्रेसको कलम बन्द गराउने कुरा हो, मुख थुन्ने कुराहरू हो, र आम सर्वसाधारण पीडितको आवाजलाई बन्द गराउने एउटा प्रयास हो। सञ्जीव रेग्मी ढल्यो भने सम्झिनुहोस्, म यो चाहिँ आज दावाका साथ भन्छु, प्रत्येक पत्रकारहरू काँप्नेछन्, प्रत्येक पत्रकारहरूको खुट्टा लगलग हुनेछ। आज कतिपय साथीहरूले मलाई काठमाडौँका पत्रकार साथीले मात्र होइन जिल्ला बाहिरका साथीले शुद्ध सञ्जीव सर के हो कुरा भन्दै मन चिसो भयो, मुटु चिसो भयो भनेर मलाई फोन गरिरहनु भएको छ। किनभने आज सञ्जीव रेग्मीको प्रसङ्ग छैन, सञ्जीव रेग्मी जस्तो एउटा क्लिन निष्कलङ्क पत्रकारिताको धर्मलाई विशुद्ध रूपमा निर्वाह गरेर हिँडेको व्यक्तिलाई ढाल्न पाइयो भने हाम्रो यो जुन गलत क्रियाकलाप छ यसलाई निरन्तरता दिन पाइन्छ भनेर उहाँहरूले 4-5 महिनादेखि मलाई निरन्तर पक्षको पक्षाइ हुनुहुन्थ्यो। अब त अति नै बाबा, म कानुनको सहारामा गएँ, तपाईँले भने जस्तै मैले कानुनमा यो कुराहरू राखेँ, हामी त कानुनभन्दा बाहिर जान मिल्दा पनि मिल्दैन, हरेकका क्षेत्र अधिकारका कुराहरू हुन्छन्। कानुनको सहारामा म गइसकेपछि सागर थापालाई प्रहरीले नियन्त्रणमा लियो, नियन्त्रणमा लिँदा मसँग अडियो रेकर्ड सुरक्षित छ, उहाँको आफन्त एकजना कोहीले के भन्नुभएको छ भने उहाँलाई त पूर्व जानकारी छ। हेर्नुहोस् अब मिलौँ भनेको सञ्जीव रेग्मीले मिल्न मान्नु भएन, अब मिलौँ भनेको के तपाईँहरू आफै बुझ्नुहोस्, के हो मिलौँ भनेको? हो मैले मिल्दिनँ भनेकै हो, मिलौँ भनेको उहाँ मिल्न मान्नु भएन सञ्जीव रेग्मी। अब हाम्रो कुराहरू कहाँ कहाँ भएको भएकै भइसकेको छ, उहाँले कुनै एउटा अफिसरको नाम पनि त्यहाँ पद पनि उहाँले बोल्नु भएको छ, त्यो अडियो मसँग अहिले पनि सुरक्षित छ, स्टिल मोबाइलमा पनि छ र मेरो अधिवक्तासँग पनि छ, कतिपय अडियो मैले सार्वजनिक गरेको छैन। र उहाँले पूर्व जानकारी कसरी भयो, त्यहाँ गएर उहाँहरूले के सेटिङ गर्नुभयो अथवा के कस्ता कुराहरू गर्नुभयो, यो आश्चर्य लागेको कुरा छैन भन्नुहोस् त तपाईँहरू आफै। अनि त्यसको 2-3 दिन पछाडि तिनकुने प्रहरी चौकीबाट फोन आउँछ, के भनेर आउँछ भन्दा तिनै सागर थापाको श्रीमती, यहाँ नाम छ,
शान्ति बस्नेत थापाले चाहिँ तपाईले धाक धम्की दिनुभयो भनेर यहाँनिर हामी कहाँ चाहिँ एउटा निवेदन आएको छ जिल्ला प्रशासनको मार्फत तीन कुनेमा के हो भनेर भन्दा अनि अरु कुरा के उल्लेख छ त भन्दाखेरि समाचारका कुराहरू पनि यहाँ उल्लेख छन्। त्यो निषेधाज्ञाको बेलामा चाहिँ उहाँहरूको घरमा प्रहरी गएको थियो कुनै बेला, निषेधाज्ञाको बेलामा को पीडित गए प्रहरी जानुभयो, त्यो त प्रहरीले दिने जवाफ हो, त्यो त पीडितले बोल्ने कुरा हो। त्यो कुरा भइसकेपछि मिडियाले त खिच्छ नि त, निषेधाज्ञामा कसैको घरमा प्रहरी छिरेको जानकारी भयो भने फेरि मिडियाले खिच्दैन? फेरि के हेडलाइन नेपालले मात्र हालेको थियो त त्यो समाचार? सबैतिर हालेको छ। केही इभिडेन्स छ? टेक्स्टमा मैले धम्की दिएको छ? छैन। अडियो छ? छैन। भिजुअल छैन। या अरू कुनै एभिडेन्स छैन। जबकि हाम्रो अफिसमा सिसी क्यामेरा पनि छ र उहाँले शनिबार म गएको थिएँ भन्नुभएको छ, शनिबारको हामीले सिसी क्यामेराको फुटेज डाउनलोड गरेर राखेका छौँ। कुनै एभिडेन्स छैन। मैले भने एउटा समाचारको विषयलाई लिएर यसरी चाहिँ निवेदन पर्दा हजुरहरूले यसरी मिडियालाई फोन गर्न थाल्नुभयो भने भोलि त कुनै पनि बदमासी गर्नेहरूको त समाचारै नहाले भयो। उनीहरूसँग त एउटा ठुलो समूह हुन्छ, त्यो समूहबाट चाहिँ एकपछि अर्को गर्दै निवेदन दिन थाल्यो भने एकपछि अर्को गर्दै निवेदन दिन थाल्यो भने पत्रकारले अब के गर्ने त? त्यो निवेदनको चाहिँ हामीले निवेदनको चाहिँ जवाफ दिँदै हिँड्ने कि आफ्नो काम गर्ने समाचार चाहिँ सम्प्रेषण गर्ने? तपाईँहरूले चाहिँ एकचोटि प्रेस काउन्सिलको विषय हो, प्रेस काउन्सिलमै उहाँ जानुहोस् भनेर तपाईँहरूले भन्नुहोला भनेर मैले आग्रह गरेका थिएँ। उहाँको नाम के हो सचिव सर, त्यो पनि भन्नुहोस् सर। मलाई अहिलेसम्म नाम पनि थाहा छैन, साँच्चै भन्नुहुन्छ तिनकुनेबाट न मलाई उहाँको मैले फेस देखेको छु फेस टु फेस अहिलेसम्म, न उहाँको बारेमा कुनै समाचार सम्प्रेषण गरेका छु मैले अहिलेसम्म, के पनि छैन। मलाई नाम भन्नु छ, नाम पनि मलाई राम्रोसँग भन्न जान्दिनँ। अब नाम गर्व पद के रहेछ? अब तिनकुनेको मलाई लाग्छ उहाँ डिएससी साहब हुनुहुन्छ र सही साहबले चाहिँ फोन गर्नुभएको थियो। मैले गभर्मेन्ट अथोरिटीहरूले जब यस्तो आउँछ नि एप्लिकेसनहरू जुन चाहिँ अपिल गर्नु, उहाँहरूले रिसर्च गर्नुहुन्न क्या हो? ठिक छ, म तपाईँको प्रश्नमा आउँछु। अहिलेको घटनामा अलिकति मैले दर्शकलाई क्लियर होस् भनेर मैले भन्न खोजेको भनेपछि अनि मैले प्रश्नै भने उहाँको हस्बेन्ड आज प्रहरीले नियन्त्रणमा लिएको छ, हिरासतमा छ, होइन नियतवश रूपमा चाहिँ उहाँले मलाई फसाउनको लागि त्यो खालको निवेदन त्यहाँ आएको हो भन्दाखेरि त्यहाँनिरबाट मलाई त्यति सपोर्ट भएको मैले फिल गरिनँ। मैले फेरि पनि कानुनको बाटोमै जानुपर्छ भन् ठाने र मैले फेरि अदालतको ढोका ढकढकाएँ र अदालतले चाहिँ तत्कालको लागि निषेधाज्ञा दिनुभयो र फेरि केही समयपछि अर्थात् आज फेरि उहाँको पक्षबाट पनि बहस भएपछि त्यो निषेधाज्ञालाई चाहिँ अदालतले यो उच्च अदालत पाटनले चाहिँ यहीँ छ हेर्नुहोस् पेपर निषेधाज्ञालाई निरन्तरता दिएको छ, हेर्नुहोस् पेपर अदालतको यहीँ छ। अब यो कतिको सार्वजनिक गर्नुहुन्छ आइएम सरी, यो मेरो बाध्यता हो, म माफ गर्नु होला, म क्षमा चाहन्छु किनभने म पनि कानुन बुझ्छु त्यति नबुझ्ने पनि होइन, त्यस्तो पिएचडी एकदमै म गहिरोमा म विद्वान पण्डित होइन, तर सामान्य कुराहरू बुझिन्छ के गर्नुहुन्थ्यो भने, तर यो मेरो बाध्यकारी अवस्था भयो, यो मेरो कम्पल्सन भएर आयो। अब यो अदालतको यो पेपर त तपाईँले यो पत्र त हेरिहाल्नुभयो, तर आज तपाईँले भनेको प्रसङ्ग अब यहाँ आउँछ, तर आज के यसरी हेर्नु सामाजिक सञ्जालमा ल हेर्नुहोस् यहाँ कस्तो लेखेको छ, ल हेर्नुहोस् त के लेखेको छ भने विनिता फुँयाल, म चिन्दा पनि चिन्दिनँ, अहिलेसम्म न मैले यो मान्छेलाई देखेको छु न अहिलेसम्म मैले यो मान्छेलाई भेटेको छु न केही गरेको छु। विनिता फुँयाल भन्ने एकजना व्यक्तिले के लेख्नु भएछ भने स्ट्याटसमा, प्रेस काउन्सिलदेखि साइबर ब्युरोसम्म गाली बेजती र यौन दुर्व्यवहारसम्मका दर्जनौँ उजुरी र जाहेरी परेपछि हेडलाइन नेपाल युट्युब सञ्चालक सञ्जीव रेग्मीलाई प्रहरीको खोजी कार्य जारी भएकै बेला उच्च अदालत पाटनमा आफूलाई पक्राउ नगर्न माग गरी माएको अन्तरिम आदेशमा निजलाई निषेधाज्ञा दिन नमिल्ने गरी निवेदन खारेज गरेको छ। अब यो निवेदन खारेज हो? योसम्मको झुटो अदालतले दिएको बकाइदा यो पत्र छँदाछँदै यसमा शुद्ध झुठो तरिकाले यसरी मेरो नियतवश रूपमा चाहिँ बेइज्जती गर्ने, मेरो मान मर्दन गर्ने तरिकाले चाहिँ यो ढङ्गबाट चाहिँ सामाजिक सञ्जालमा मेरो बेइज्जती गरिएको छ। अब यहाँ केही स्क्रिनसटहरू पनि हामीले राखेका छौँ, अब कानुनले के भन्छ, कुन निकायमा जानुपर्ने हो, के गर्नुपर्ने हो, यहाँ एउटा समूह लागेको छ अनावश्यक रूपमा त्यहाँ दबाब दिने, चौकी घेराउ गर्ने, अनि एकपछि अर्को गर्दै निवेदन र उजुरी थप्दै जाने,
सञ्जीव रेग्मीको विरुद्धमा अब अहिले ए भन्ने मान्छे आयो, भोलि बी भन्ने ल्याउने, सी भन्ने ल्याउने, डी भन्ने ल्याउने, थप्दै जाने, तर त्यहाँ प्रमाण त केही पनि हुँदैन हेर्नुहोस्, किन केही गरेको भएन प्रमाण हुन्छ, बिना प्रमाण चाहिँ ल्याउने अनि त्यहाँनिर तपाईँको चाहिँ दुःख दिने र जसरी भए पनि सञ्जीव रेग्मीलाई चाहिँ कस्टडीमा हिरासतमा चाहिँ राख्नै पर्छ भनेर अहिले उहाँहरूको समूह लागिपरेको छ हेर्नुहोस्। आज अदालतमै पनि उहाँको प्रस्तुति कस्तो थियो भन्ने कुरा आफ्नो ठाउँमा त्यहाँ छँदैछ, देख्ने देख्नु भएको छ अदालतमा पनि। र जुन दिन सागर थापालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको थियो टेकुमा, त्यहाँ पनि उहाँको यही शान्ति देवी उहाँ मलाई धम्की आउनु भएको थियो, सारा प्रहरी देख्ने हुनुहुन्छ हुनुहुन्न, त्यहाँ केही महिला प्रहरी र केही महिला पत्रकार तपाईँहरू जस्ता साथीहरू पनि कति हुनुहुन्थ्यो, मलाई त धम्की आएको होइन, हामी महिला हौ, मैले जे पनि गरेँ हुन्छ, यो पुरुष हो भनेर झम्टने अनि उल्टै चाहिँ हामी माथि महिलामाथि हातपात गऱ्यो भनेर भोलि त्यो खालको चाहिँ मुद्दा लगाएर यसलाई फसाउने भने यस्तो खालको नियतका साथ आज समग्र प्रेसमाथि अट्याक भएको छ र यसप्रति दुःख र खेद व्यक्त पनि नेपाल पत्रकार महासङ्घले गरिसकेको छ, अनलाइन टिभी पत्रकार सङ्घले पनि गरिसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ। प्रेस किट काउन्सिलसँग म किप इन टचमा छु। यहाँ साइबरको कुरा गर्नुभएको छ, यो बकाइदा तपाईँको हामी कम्पनी रजिस्ट्रारमा दर्ता छौँ, भ्याटमा दर्ता छौँ, प्रेस काउन्सिलमा दर्ता छौँ, सूचना विभागमा दर्ता छौँ, मेरो सूचना विभागको कार्ड आज एक दशकभन्दा बढी व्यतीत भइसक्यो, प्योर हामी पत्रकार हौँ। अब साइबरले यो केस कसरी लिन्छ ल मलाई बताउनुहोस् त, यहाँ भनिएको छ साइबर लगायत भनिएको छ, साइबरले जान्नुभयो होला उहाँको त के छ र धेरैलाई अनावश्यक रूपमा मुद्दा हाल्ने, दुःख दिने, उहाँहरू मुद्दा हार्नुहुन्छ, हार्नु भएको छ धेरै मुद्दा, तर उहाँहरूको नियत भनेको कानुनमा खेल्ने, कानुनलाई घुमाउने, लाग्ने नलाग्ने सबै किसिमका मुद्दाहरू दर्ता गर्ने र मान्छेलाई मोरल्ली डाउन गरेर तनाव दिएर टर्चर दिएर धुरुक्क बनाउने त उहाँहरूको विगतले देखाएको छ। अहिले ममाथि पनि त्यही तरिकाले गर्नुभएको छ, साइबरमा यो केस कसरी जान्छ, उहाँहरू पुग्नुभयो होला है फेरि, तर पुगे पनि त साइबरले प्रेस काउन्सिलमा जानुहोस् त भनिदिइसक्यो हेर्नुहोस्। अब यो यौन दुराचार दुर्व्यवहार भनेर कोसँग भयो, यौन दुर्व्यवहार कहाँ कहाँ भएको छ, यो तपाईँको घटना के छ, यसको प्रमाण फोटोसपबाट केही निकाल्न सकिएला, तर विधि विज्ञान प्रयोगशाला लगायतका नेपाल सरकारका ल्याबहरू छैनन्, त्यहाँ टेस्ट हुँदैन, 14-15 दिन त्यो टेस्टको नाममा मलाई राख्न सक्नु होला, जाउँला, म कस्टडीमा बस्दा कसैको आत्मसन्तुष्टि हुन्छ नि, आउनुहोस् फ्रन्टमा बसिदिन्छु, 3 महिनामा बसिदिन्छु, सुत दिन्छु ल हिरासतमा, तपाईँहरूको यही हो एउटा निर्दोष पत्रकारमाथि जो आज चाहिँ एउटा सच्चा तरिकाले पत्रकारिता गरेर चाहिँ फटाहरूको चाहिँ खबरदारी गर्दै आएकोमा आज यस्ता गिरोहले मान्छे भेला गरेर यसरी दबाब दिँदैमा कस्तो ब्रिफिङ उहाँहरूले सुनिरहनु भएको छ, योजना के हो, पत्रकार महासङ्घले के उल्लु हो, ऊ पत्रकार महासङ्घले त्यसै पक्ष लियो त, प्रेस काउन्सिलले बुझ्नु भएको छैन, उहाँहरूले बुझिरहनु भएको छ त, हाम्रो नियमन निकाय होइन प्रेस काउन्सिल, कहाँ के बोल्नुपर्छ हामी पनि छौँ भन्नेसम्म उहाँहरूलाई फिल भइसक्यो, उहाँको मन दुखिरहेछ, आज देशभरिको जेन्युन पत्रकारको यति मान्नुहोस् मन दुखेको मैले महसुस गरेको छु, मेरो पनि मन दुखेको छ आज, एकातिर गिरोहबाट प्रताडित हुने शान्ति सुरक्षामा हामीलाई थ्रेड छ हेर्नुहोस्, अर्कोतिर केही व्यक्तिहरू जसले कानुनमा टेकेर हिँड्न सक्छन् त्यस्ता व्यक्तिहरूबाट पनि अट्याक भएपछि हामी के गर्न सक्छौँ भन्नुहोस् त, हामीसँग त यो कलम त हो, हामीसँग ए माइक्रोफोन त हो, अरू के छ भन्नुहोस् त, हामीसँग त्यस्ता मान्छेहरूसँग त अपराधी क्रियाकलाप गर्ने मलाई थाहा छैन उहाँहरूको के हो, म त्यतापट्टि गइनँ, तर विगतका आपराधिक क्रियाकलाप गर्नेहरू पनि त कति व्यक्तिहरू थियो, तिनीहरूसँग त जे पनि हुन्छ हेर्नुहोस्, कतिपय पत्रकारले ज्यान गुमाउनु परेको छ, कसका कारणले के कारणले, कतिपय पत्रकारहरू अङ्गभङ्ग हुनु परेको छ, कसका कारणले के कारणले होइन, त्यस कारणले गर्दाखेरि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यो खालको नियति कुनै पनि पत्रकारमाथि हुनु हुँदैन, यो खालको घेराबन्दी काहीँ पनि हुनु हुँदैन, किनभने हाम्रो कलम बन्द भयो, हाम्रो आवाज बन्द भयो भने पीडितले न्याय त पाउँदैन त्यो त छँदै रहेछ, तर जुन एउटा प्रेस स्वतन्त्रता भनेर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बोलिरहेका छौँ, जुन संविधानले एड्रेस गरेको छ, कानुनमा एड्रेस छ, यी कुराहरू पनि नाम मात्रका हुनेछन्, मरेर जानेछन्, त्यति मात्र होइन हाम्रो समाज लथालिङ्ग भताभुङ्ग अराजक र यस्तै खालका मान्छेको हाली मुहाली हुनेछ, सोझो साझो निर्दो व्यक्तिले यहाँ राम्रोसँग बाँच्न सक्दैनन्, तनावमा बाँच्नु पर्नेछ, यिनीहरू देख्दै आत्तिनु पर्नेछ, यिनीहरू देख्दै चार कोष पर भाग्नु पर्नेछ,
एउटा सरल तरिकाले आफ्नो जीवनयापन गर्न आम नागरिकले सक्दैन, यो खालको अवस्था सिर्जना गर्न उल्टो बाटोमा हिँड्न कसैले पनि कोसिस नगरौँ, मेरो यही नै आग्रह छ। सञ्जीवजी, जसरी अहिले यो केस चलिरहँदा जसरी यसमा चाहिँ प्रहरी प्रशासनले यो जुन घटना भइरहेको छ नि यसलाई डिप रिसर्च नगरे हो कि जसरी अहिले चाहिँ उहाँहरूले ठाडो रूपमा चाहिँ तपाईँको बारेमा उहाँहरूले चाहिँ रिपोर्ट गर्दाखेरि त्यस विषयमा यो घटना कहाँबाट स्टार्ट भयो र सागर थापा को हो र सञ्जीव रिग्मी को हो भनेर उहाँले रिसर्च नगरिकन त्यो तपाईँले सिधा फोन कसरी गर्न सक्छ जबकि यो देशमा संविधान छ? तपाईँलाई कस्तो लाग्छ, यो अनौठो लागिरहेको छ अहिले चाहिँ जुन भ्युअर्सहरूले पनि भनिरहेको छ कि यो के भइरहेको छ यसरी तपाईँ जस्तो सञ्जीव रेग्मी जस्तो एउटा पत्रकारलाई त यसरी चाहिँ दुःख दिइरहेको अवस्था छ भने अन्य पत्रकारलाई के हो के गर्ला भन्ने एउटा प्रश्न पनि उब्जिरहेको अवस्थामा अब यो प्रहरीले चाहिँ घटनाक्रमलाई रिसर्च नगरिकन कसैले फोन गर्न सक्छ पत्रकारलाई दुःख दिन सक्छ भन्ने कुराहरू उब्जिरहेको छ, तपाईँले कस्तो महसुस गर्नुहुन्छ? तपाईँले प्रसङ्ग राम्रो नै जोड्नुभयो होइन, एकदमै दुःखद छ होइन। म कतिचोटि भनौँ योभन्दा दुःखद मैले भने नि पत्रकारिता गरेको आज 22-24 वर्ष जति लगभग लाग्यो होला, अब 54 सालदेखि मैले पत्रकारिता गरेँ, यस्तो खालको अवस्था चाहिँ साँच्चै भनेको यस्तो खालको अवस्था चाहिँ मैले पहिलोपटक फिल गरिरहेको छु। र अर्को कुरा पनि म प्रसङ्ग जोड्न चाहन्छु, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 65-63 हामी सबै पत्रकारहरूको पनि प्रेसको पनि ठुलो भूमिका थियो। एक्ज्याक्टली किन भन्दा अधिकारको लागि, किन भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि प्रेस स्वतन्त्रता प्रेस फ्रिडम भन्ने कुरा मौल आउँछ, हामीले राम्रोसँग काम गर्न सक्छौँ र एउटा सभ्य समाजको निर्माण हुन्छ। तपाईँ हामी धेरै लाग्यौँ, कतिपय पत्रकारहरूले त कुरै पनि खानु भएको छ। एक्ज्याक्टली त्यो ढङ्गबाट हामीले लागेर आज सिस्टम परिवर्तन गऱ्यौँ, यति आनन्दताका साथ साँच्चै भन्नुहुन्छ भने आज हामी काम गरिरहेका थियौँ। तर पछिल्ला केही घटनाहरूले अहिले पत्रकार महासङ्घमा पनि केही रेकर्डहरू होला, पछिल्ला समयमा एकपछि अर्को घटनाहरू घटिरहेछन्, पत्रकार महासङ्घले विज्ञप्ति निकाल्नुपर्ने बाध्यकारी अवस्थाहरू आइरहेछ, कता गइरहेछ? मैले भने नि म फेरि पनि दोहोऱ्याउँछु, यसले समाजलाई भताभुङ्ग लथालिङ्ग बर्बादै बनाउँछ। भोलि अब यो ट्रेन भन्नुहोस् त कति गम्भीर कुरा छ, यहाँ त बुढी मरी भन्दा पनि काल पल्किने डर भयो नि। भोलि यो घटना अब छ्यापछ्याप्ती गएपछि हरेक किसिमका व्यक्तिले गलत क्रियाकलाप गर्ने व्यक्तिले चाहिँ यही फर्मुला अप्नायो भने के हुन्छ? त्यस्ता मान्छेसँग 10-20-50 त हुन्छ नि, कुनै मीडियामा समाचार आएकै भरमा चाहिँ त्यहाँ 15-20 नियत बस्दै एकपछि अर्को गर्दै उजुरी दिन थाले भने के हुन्छ अवस्था भन्नुहोस् त? कसरी कलम चलाउँछन् पत्रकारले, कसरी लेख्छन्? हामी त यस्तो ट्रेनबाट विकसित भएर आएको हो, समाचार लेख्दा स्रोत भनेर पनि लेख्न पाइन्थ्यो, बुझ्नु भएन कि? स्रोत नखुलाउँदा पनि हुन्थ्यो, फेरि यो विश्वव्यापी मान्यता हो, सिद्धान्त हो, त्यतिसम्म अधिकार प्रेसलाई हुन्छ। तर आज त स्वयं भिक्टिमा आएका छन्, प्रमाण लिएर आएका छन्, देखाएका छन्, हामीलाई कानुनमा चाहिँ बडा घुमाएर दुःख दिए, हामीलाई ठगे, पीडित भए, कानुनमा पनि हामीले सकेनौँ बा लौन भन्दै मिडियामा आएका त्यस्ता पीडितहरूको आवाज राख्नु के गलत हो? एउटा ठगी समूहको समाचार सम्प्रेषण गर्नु पत्रकारले के गलत हो? कुनै पनि समाचार चित्त बुझेन भने सच्याइएको छ भनेर पनि पेपरमा आउँछ, कुनै पनि समाचार चित्त बुझेन भने आफ्ना कुराहरू राख्ने राइट्स पनि छ, कुनै पनि समाचार चित्त बुझेन भने प्रेस काउन्सिलमा आफूले निवेदन उजुरी मुद्दा दिन सकिन्छ, त्यसपछि प्रेस काउन्सिलले त्यहाँ अवस्था हेरेर के कति गर्ने गर्ने त्यो पनि कानुनी बाटाहरू प्रशस्त छन्, त्यस्तै पऱ्यो भनेदेखि अदालत पनि जान सकिन्छ, सकिने कानुनी बाटा त छ नि त, संविधानले दिएको छ त यो अधिकारहरू, तर त्यसको केही प्रयोग नगरी मान्छेको आफ्ना समूहहरू भेला गरेर अदालतमा पनि रमिता गर्ने, प्रहरी चौकीमा रमिता गर्ने, त्यस्तै परे प्रहरी चौकीमा हातभातै गर्ने र विभिन्न किसिमका कपोकल्पित खालका चाहिँ कुराहरू चाहिँ यसरी लेखेर बदनाम गर्ने यो जुन नियत देखिएको छ यसले चाहिँ मलाई लाग्छ पत्रकारितालाई चाहिँ यो मुलुकबाट विस्थापित गर्ने यो ठुलो ग्रान्ड डिजाइन हो। यसमा चाहिँ सरकार, राज्य पक्ष र सम्बन्धित सबैले असाध्यै यसमा चाहिँ गम्भीरताका साथ चिन्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सञ्जीवजी, अघि तपाईँले भन्नुभयो जसरी चाहिँ उहाँको रिपोर्टमा
सागर थापाको वाइफले जुन दिएको रिपोर्टमा चाहिँ तपाईँले निवेदन निवेदनमा उहाँ चाहिँ उहाँ घरमा जानुभयो भनेर पनि त्यो कुराहरू निकाल्नुभयो, जबकि त्यो त्यति बेला चाहिँ गौशाला प्रहरी, हामीले भिडियोमा पनि हेरेछौँ, गौशाला प्रहरी खुदै त्यहाँ जानुभएको थियो। त्यतिखेर चाहिँ समाउने उहाँलाई समात्न सकिने निवेदन लिएर सागर थापाको घरमा गएको थियो जुन भिडियोमा देखाइएको थियो, होइन? भनेपछि त्यतिखेर त्यसो उहाँले तपाईँलाई सोध्नुभन्दा पनि गौशाला प्रहरीलाई सोध्यो भने त्यो कुरा स्पष्ट होला। भनेपछि एउटा प्रहरीले अर्को प्रहरीलाई विश्वास गर्न नसकेको अवस्था हो कि, अथवा त्यसमा चाहिँ रिसर्च उहाँहरूको चाहिँ भिडियोमा अथवा न्युजको रिसर्च कम भएको कारणले अथवा अल्छी लागेको कारणले प्रहरी प्रशासनले अल्छी गरेको कारणले डाइरेक्ट तपाईँलाई चाहिँ कल गरेको अवस्था हो कि, कसरी हेर्नुभएको? अवश्य पनि त्यो समाचार फेरि हेडलाइनले मात्र निकालेको पनि होइन, त्यो धेरै अन्य मिडियाहरूमा पनि आएको थियो। अहिले मैले अघि पनि भने नि हेडलाइनलाई मात्र किन टार्गेट भने, तपाईँ हेर्नु न, जो अलि बलियो किसिमले उभिन खोज्छ त्यस्ता पत्रकारमाथि चाहिँ आक्रमण हुने गरेका त तपाईँले विगतमा पनि देख्नु भएको छ नि, होइन? जसका बोलीहरू चाहिँ जनताहरूले पत्याउन थाल्छन्, विश्वास गर्न थाल्छन्, जसले चाहिँ वास्तविक पीडितहरूको आवाजहरू चाहिँ निकाल्न थाल्छ, त्यस्तो गर्दाखेरि चाहिँ पत्रकारहरूमाथि चाहिँ कुन किसिमका चाहिँ नै घेराबन्दीहरू हुन्थे, कुन किसिमका आक्रमणहरू भएका थिए भन्ने कुरा त इतिहास पनि साँची छ नि, कस्ता कस्ता घटना यो मुलुकमा भए। त्यसैले म अर्को आग्रह पनि के गर्छु भने, आम दर्शक हामीलाई माया गर्नुहुने, हाम्रो सबै हेर्नुहुने आम दर्शकलाई एउटा मेरो आग्रह पनि के छ भने, हेर्नुहोस्, कहिलेकाहीँ एउटा सत्यको जित त हुन्छ नि, त्यसमा त दुई मतै छैन, तर दर्शकहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ, महसुस गर्नुहुनेछ, किनभने उहाँहरू त असाध्यै सिधा हुनुहुन्छ, होइन? र उहाँहरू केही समूहमध्येका साथीहरू नै पीडित हुनुहुन्थ्यो जसको आवाजहरू हामीले निकाल्यौँ। अहिले यस्ता व्यक्तिहरू बाहिर आइरहेछन् जसले निषेधाज्ञामा आफै निषेधाज्ञा तोडेर, चुकुल तोडेर, ढोका फोडेर मान्छेलाई हातपात गर्ने, कालो मसो दल्ने सम्मका हरकत गरेका व्यक्तिहरू आज यसरी बाहिर हुँदै नभएको विषयलाई यसरी ग्रुप तयार गरेर बस्दाखेरि, तपाईँले भने जस्तै सम्बन्धित निकायले यो अध्ययन गर्नु पर्दैन, उहाँहरूको विगत के हो? म अर्को नै प्रसङ्ग जोड्न चाहन्छु, गरिमा विकास ब्याङ्कका पूर्व अध्यक्ष जो हुनुहुन्थ्यो चन्द्रकान्त बराल, उहाँले सागर थापालाई पैसा दिनुभयो, तर सागर थापाले के गर्नुभयो, चन्द्रकान्त बरालले मलाई पैसा तिर्नु छ भनेर मुद्दा हालिदिनु, उल्टो उहाँले मुद्दा लड्नुभयो। पछि अदालतले के फैसला गर्यो भने, सागर थापालाई चन्द्रकान्त बरालले पैसा दिनुपर्ने काहीँ पनि देखिएन भनेर त्यो मुद्दालाई चाहिँ बडा चाहिँ चन्द्रकान्त बराललाई सफाइ दियो। त यो घटनाले के पुष्टि गर्छ, अनावश्यक रूपमा चाहे मुद्दा जितौँ चाहे मुद्दा हारौँ, किनभने आम नागरिकलाई यो मुद्दा लड्ने मन हुन्न के, जीवनमा एक दुईवटा मुद्दा भनेको ठुलो हुन्छ, तर यी व्यक्तिका पछाडि हेर्नुहोस् त कति मुद्दा छन्। आज सञ्जीव रेग्मीलाई मुद्दा लाग्यो, यो लाग्यो, धेरै मुद्दा लागेको भनेर चाहिँ जथाभावी लेखेका छन्। यिनीहरूको खोज्दै जाउँ त कतिवटा मुद्दा छन्, कतिपटक यिनीहरू हिरासतमा बस्दै निस्किँदै गरेका छन्, जसले एउटा व्यक्ति सयौँ मुद्दा लिएर जान्छ र उसको दर्ता भएर चाहिँ अनावश्यक रूपमा यसरी चाहिँ दुःख दिन्छ भने, म त आग्रह गर्न चाहन्छु यी व्यक्तिहरू आयो भने मुद्दा पनि अथवा निवेदन पनि सितिमिति नलिनुहोस् यहाँहरूले, आग्रह छ, एकचोटि बुझ्नुहोस् यिनीहरूको इतिहास, उनीहरूले दुःख दिने मुद्दाबाट। चन्द्रकान्त बराल त आखिर क्लिन चिट पाउनुभयो नि अदालतबाट, दुःख त पाउनु भएन। त्यतिखेर सागर थापा हार्यो भन्ने अर्थ हो, सागर थापा हारेको होइन त अदालतबाट, अदालतबाट। अब भन्नुहोस् त चन्द्रकान्त बरालको त्यो यो एजमा उहाँले जुन टर्चर भयो, जुन पीडा पाउनुभयो, यसको क्षतिपूर्ति कसले दिन्छ, यसको क्षतिपूर्ति कसले दिन्छ भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि उहाँहरूको त कामै यही हो, अनावश्यक मुद्दा दर्ता गर्न जाने, अनावश्यक दुःख दिने, थर्काउने, सामाजिक सञ्जालबाट गाली बेइज्जती गर्ने, र कतिपय अवस्थामा कसै कसैलाई सक्यो भनेदेखि आफ्नो कुराहरूलाई ल्याएर चाहिँ गलत खालका ब्रिफिङ गर्ने, र कहिलेकाहीँ भयो भनेदेखि कानुनलाई नै आफ्नो स्वार्थको लागि कहिलेकाहीँ प्रयोग गर्ने, यो त विगतले उहाँहरूको देखाएको छ। त यो खालको काम चाहिँ त्यहाँबाट भइरहेको छ। मैले एउटा यो चन्द्रकान्त बरालको उदाहरण दिएँ, यो त एउटा इक्जाम्पल मात्र हो, थुप्रै यस्ता पीडितहरू, चन्द्रकान्त बरालले हामीसँग पनि त बोल्नु भएको छ जब मुद्दाबाट उहाँले सफाई पाउनुभयो, त भनेपछि यो ढङ्गबाट चाहिँ आज उहाँहरूको समूहले काम गरिरहेको छ। र म भन्छु हरेक पत्रकार साथीहरू, आम दर्शक,
कानुनसँग रिलेटेड सम्बन्धित निकायका व्यक्तिहरू नेपाल समग्र सरकारले चाहिँ यो विषयमा एकदमै गम्भीरताका साथ हेरेर वास्तविक पीडितको हो, वास्तविक आवाज निकालिरहेछ कि छैन, वास्तविक दोषीको हो भनेर चाहिँ उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने र यस्ता कुरालाई निर्मूल पार्नको लागि चाहिँ साथ दिनुपर्ने जरुरी चाहिँ देख्छु मैले। सञ्जीवजी, जसरी यो हामीले चाहिँ रिसर्च पनि गऱ्यौँ होइन, विदेशी मुलुकहरूमा चाहिँ प्रहरी प्रशासनले गभर्मेन्ट अथोरिटी त्यहाँ चाहिँ प्रशासनहरूले के गर्छ भन्दा कुनै व्यक्ति त्यसलाई रिपोर्ट गर्न आयो भने, निवेदन दिन आयो भने चाहिँ उसले रिसर्च गर्छ, त्यो व्यक्ति सम्बन्धित जसले रिपोर्ट गर्दैछ उसको हिस्ट्रीहरू ब्याकग्राउन्ड निकालेर हेर्दछ र त्यसपछि त्यो निवेदनलाई चाहिँ फरवर्ड गर्ने कि के गर्ने उसले चाहिँ होल्ड गरेर राख्छ र अनि त्यसपछि त्यो व्यक्ति क्लिन छ भने मात्र त्यसलाई अगाडि बढाउँछ। अब नेपालमा त्यो किसिमको चाहिँ प्रविधि छैन कि हाम्रो गभर्मेन्ट अथोरिटी प्रशासनसँग, त्यो अथोरिटीसँग चाहिँ त्यो एउटा रिसर्च नभएको हो कि, जसरी अब उहाँले आउने बित्तिकै जस्तै तपाईँले अघि भनिहाल्नुभयो र यो पहिला पनि चाहिँ सागर थापा भाइरल भएको व्यक्ति हो होइन, उसको धेरै एउटा चाहिँ घटनाक्रमहरूसँग जोडिएको चाहिँ न्युजहरू आइसकेको थियो, त्यो न्युजहरूलाई अनालाइसिस गरेर हेर्ने हो भने पनि सागर थापा कस्तो व्यक्ति हो भनेर त उहाँलाई जानकारी त हुन्थ्यो। यसरी हेर्दा फेरि एउटा अहिले चाहिँ पछिल्लो घटनाक्रमहरूमा पत्रकारमाथि एउटा अट्याक बढिरहेको अवस्था छ धेरै ठाउँबाट र चाहिँ हामीले पछिल्लो घटनालाई पनि हेर्ने हो भने रौतहट काण्डलाई पनि हेर्न सकिन्छ कि त्यहाँ एउटा पत्रकारलाई प्रहरीले नै फसाउन लागेको जुन काण्ड भाइरल भएको पनि थियो। भनेपछि अब यसरी हेर्दै जाँदाखेरि प्रहरी प्रशासनहरू यो जनतासँग पनि धेरै चाहिँ साथीको भावना नभएको अवस्था, जस्तै कहीँ एउटा घटना घट्छ त्यहाँ घटना एउटा चाहिँ घटना घटिसकेपछि त्यहाँ जनताहरू सडकमा आउनुपर्ने स्थिति, किनभने त्यहाँ चाहिँ प्रहरीसँग जनताले विश्वास नगरिरहेको अवस्था होइन त्यो पनि देखेको अवस्था, नत्र भने कुनै घटना घटिसकेपछि त्यहाँ त प्रहरीले त्यसलाई चाहिँ यदि राम्रोसँग त्यसलाई अनुसन्धान गरेर चाहिँ कारवाही गर्छ भने जनताहरू सडकमा आउँथेन होइन, भने जनताहरू सडकमा आइरहेको अवस्थामा पनि र अहिले पनि तपाईँको चाहिँ केसलाई हेर्ने हो भने पनि तपाईँलाई फोन कल आइरहेको अवस्था होइन, घटनालाई रिसर्च नगरिकन अनि जसरी जसले तपाईँलाई आरोप लगाए नि त्यो व्यक्तिले इभिडेन्सहरू कलेक्ट गरेर प्रहरी प्रशासनलाई दिनुपर्ने हो, तर पछिल्लो हामीले के सुन्यौँ भन्दाखेरि जसले आरोप लगायो र प्रहरी प्रशासनबाट तपाईँलाई कल आयो र तपाईँले नै एउटा इभिडेन्सहरू दिनुपर्ने भन्ने कुराहरू पनि एउटा आयो, त्यो एउटा आफैमा एउटा चाहिँ अलिकति जोक जस्तो पनि लागिरहेको स्थिति हो। भनेपछि यो एउटा पेरिफेरीलाई हेर्दाखेरि चाहिँ प्रहरी प्रशासनको एउटा नियतमाथि अलिकति प्रश्नचिह्न खडा भइरहेको अवस्था हो कि, किनभने अर्को पाटोमा फेरि एउटा चाहिँ यो देशलाई सञ्चालन गर्नको लागि चाहिँ संविधान पनि छ, संविधानभन्दा माथि न प्रहरी प्रशासन छ न हामी पत्रकारहरू छौँ, भनेपछि यसरी एनालाइसिस गरेर हेर्ने हो भने प्रहरी प्रशासनहरूको नियतमाथि अलिकति प्रश्न चिन्ह खडा भएको। अब समग्र हामी त्यसरी चाहिँ कुरा गर्न मिल्दैन हेर्नुहोस् होइन, अब केही र कुनै अवस्थामा मलाई लाग्छ अहिले पनि म स्योर छु उहाँहरूलाई कतिपय कुराहरू कन्फ्युजन भएको छ उहाँहरूलाई चाहिँ अब कुनै किसिमको गलत ब्रिफिङहरू भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरूमा चाहिँ छ्याङ नहुन खुल्ला हुन चाहिँ हामीले आग्रह गर्नुपर्छ, किनभने एकातिर मैले भने नि एकातिर समाचार हालेको भरमा यो किसिमका अट्याक हुने, अर्कोतिर हामीलाई संरक्षण गर्ने कसले, राज्यले होइन भन्नुहोस् त, राज्यको काम कर्तव्य अधिकारभित्र पर्दैन, हाम्रो संरक्षण गर्ने हामीलाई प्रोटेक्सन गर्ने राज्यले होइन, त्यहाँ कहिलेकाहीँ अब जान अन्जानमा केही कुराहरू हुन सक्ला, तर यो कुरालाई चाहिँ बुझेर ए वास्तवमा यो त यस्तो रहेछ भनेर चाहिँ उहाँहरूले बुझेर यो विषयमा चाहिँ करेक्सन गर्नुहुन्छ, समय सबैलाई समग्रमा हामीले दोष दिन चाहिँ मिल्दैन होइन, त्यस्तो पनि देखिँदैन, सबै त हुँदैन नि त, हरेक क्षेत्रमा अब कहिलेकाहीँ गलत मान्छे पनि हुन्छन्, कहिलेकाहीँ ठिकै मान्छे पनि हुन्छन्, कहिलेकाहीँ असाध्यै राम्रा मान्छे पनि हुन्छन्, त्यस कारणले गर्दा समग्र हामी कुरा नगरौँ, तर कहीँ कतै कसैलाई कन्फ्युजन छ भने पनि त्यो खालको कन्फ्युजन चाहिँ बाट चाहिँ क्लियर हुनुपर्छ र आफ्नो केही त्यस्तो छ भने त्यसलाई करेक्सन गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। हस्, हामी लगभग हाम्रो एउटा अहिले कार्यक्रम सक्यो होला सञ्जीवजी, र जाँदै जाँदै के छ भने भन्नुहोस्। जाँदै जाँदै मलाई केही पनि छैन, त्यही हो अब यतिखेर चाहिँ समग्र पत्रकारितामा म फेरि पनि दोहोऱ्याउँछु, कलम भाँच्ने काम, आवाजलाई बन्द गरिदिने काम चाहिँ विभिन्न कोणबाट चाहिँ अट्याक गरेर चाहिँ गर्ने जुन हरकत भएको छ त्यति मात्र नै हेर्नुहोस् न, यो कति दुःखद छ, यस्तो पनि लेख्ने हो भन्नुहोस् त, के लेखेको यो, केही छ यथार्थ यसमा, यस्तो लेखिदिने भन्नुहोस् त ल, आफै उहाँ पनि मान्छे नै होला नि, एकचोटि सोच्नु पर्दैन, एकचोटि विवेक पुर्याउनु पर्दैन,
मान्छेको कार्यक्रमहरू हेर्दाखेरि उसले बोलेका कुराहरू हेर्दा समाचारहरू हेर्दा थाहा हुन्न के गरेको क्या यो के लेखेको ल भन्नुहोस् न अब कानुनका सम्बन्धित निकायमा अब हामी जानै पर्ने अवस्था भयो किनभने यो कुनै यो मुद्दा सुद्धा गरेर हिँड्ने सोख चाहिँ होइन तर पनि अब अहिले आएपछि त अब त्यसलाई डिफेन्स त गर्नै पऱ्यो अब यस्तो यस्तो लेखेर यहाँ यो छ यहाँ यो लेखिएको छ के मिल्यो यहाँ मिलो के केही मिलाएको छ यहाँ हुँदै नभएको कुरा यहाँ लेखिएको छ ल हेर्नुहोस् त यसले के देखाउँछ भने डर भर केही पनि छैन उहाँहरूलाई एक रति डर छैन उहाँहरूलाई सबै हाम्रो इसारामा जान सक्छन् हामीले चाहेको मात्र यो मुलुकमा हुनसक्छ यो खालको कन्फिडेन्स देखेको हो कि हाम्रो भन्नुहोस् त एक रति डर छैन ल हो उहाँहरूलाई यो डर नहुनुको कारण के उहाँहरू यो देशको प्रधानमन्त्री हो कि यो देशको राष्ट्रपति हो कि यो देशको अदालत उहाँहरू आफै हो कि किनभने अदालतका कुरालाई नै मान्नु भएको छैन हेर्नुहोस् त यहाँ के लेखेको छ अदालतले एउटा कुरा लेखेको छ उहाँहरूले अर्कै कुरा डिसमिस भयो भनेर लेख्नु भएको छ अदालत पनि उहाँहरू नै हो कि डर भर कहीँ कतै केही देखिँदैन त्यसैले गर्दाखेरि म फेरि पनि आग्रह गर्छु अब मैले त आग्रह गर्ने मात्रै हो तपाईँ हामीले आग्रह गर्ने मात्रै हो बाँकी सम्बन्धित निकायहरूकै जिम्मामा दिउँ तपाईँहरूको विवेकले जे गर्छ गर्नुहोस् र कसैलाई यी समूहका साथीहरूदेखि बाहेकै फेरि यिनीहरूको लागि चाहिँ होइन यी समूहदेखि बाहेकका कसैलाई मेरो अनुहारै मन परेको छैन कुनै पत्रकारको कलमै मन पर्दैन कुनै पत्रकारको बोली नै मन पर्दैन र यसलाई चाहिँ यति दिनसम्म हिरासतमा राख्न पाएँ या दुःख दिन पाएँ यसो कलम बन्द गरिदिन पाएदेखि बडा मेरो आत्मालाई चाहिँ शान्ति मिल्थ्यो मेरो जीवन चाहिँ बडा खुसियाली हुन्थ्यो तपाईँलाई पोल्दैन भनेदेखि गर्नुहोस् म तयार छु मसँग फेस टु फेस आउनुहोस् टेबल टक गर्नुहोस् भन्नुहोस् तेरो कलमले तेरो बोलीले मलाई मनमा घोचिरहेछ तेरो अनुहारै मलाई मन परेको छैन त म अनुहारै मन नपर्ने भइस् त्यस कारणले गर्दाखेरि तिमी चाहिँ पत्रकारिता छोडिदेऊ यसरी तिमी बस भनेर मलाई आग्रह गर्नुहोस् हुन्छ हजुर मेरो कारणले गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ भनेदेखि म गर्छु तपाईँलाई एउटा म सानो प्रसङ्गमा जोडिहालौँ हुन त यो मुभीको कतिको मुभीहरू तपाईँहरूले पनि हेर्नुभयो होला कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ मुभीमा जुन भिलेन हुन्छ नि त्यो भिलेनले चाहिँ बच्चाको घाँटीमा चक्कु राख्छ क्या चाकु अनि हिरोलाई के भन्छ भने तँ अगाडि बढिस् कि तैँले तँ एक्सनमा गइस् भने यो बच्चाको घाँटीमा चक्कु चलाइदिन्छु भनेर चाहिँ ब्ल्याकमेलिङ गर्छ इमोसनल ब्ल्याकमेलिङ तर त्यो हिरोले के गर्छ बच्चालाई बचाउनको लागि गोली खान पनि तयार हुन्छ त्यस कारणले गर्दाखेरि समग्र पत्रकारिता बचाउनको लागि पत्रकारिता राम्रो गर्नको लागि र समग्र जनताको पीडितहरूको आवाज बोल्नको लागि र बदमासहरूलाई खबरदारी गर्नको लागि मलाई तपाईँ हामी कोही पनि पत्रकारहरू चाहिँ ब्याक हुनुहुँदैन हामी त्यो नायकले मुभीमा गरे जस्तै खुट्टा दरो पारेर हामी उभिन चाहिँ सक्नुपर्छ बाँकी उहाँहरूकै जिम्मामा दिन्छु हस् सञ्जीवजी यहाँले सम्पूर्ण मिडियामा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर धेरै धेरै धन्यवाद नमस्कार